स्य श्री किरण कुमार शाह समय आठ मिनट त्यसपछि मान्य सदस्य श्री हिदयराम थाने सम्मान्य सभामुख महोदय आज हामी मन्त्रालयगत बजेटबारे छलफल गर्दैछौँ तर म त्यसभन्दा अगाडि नागरिकताको विषयमा ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय दुई वर्ष पहिला नागरिकता अध्यादेश आदे आयो त्यसलाई सम्मानित अदालतले रोक्यो एक वर्ष पहिला सदनबाट नागरिकता विधेयक दुईचोटि पास गर्यो त्यसलाई तत्कालीन सम्मान्य राष्ट्रपतिज्यूले रोक्नुभयो त्यही विधेयक केही दिन पहिला बहालवाला सामान्य राष्ट्रपतिज्यूले पास गर्नुभयो त्यसलाई फेरि सम्मानित सर्वोच्च अदालतले रोक्यो पार्टीहरू फरक होला संस्थाहरू फरक होला तर सबै मिलेर राख लाखौँ युवाहरूलाई पीडा दिइरहेका छौँ एउटाले बढाउने अर्कोले रोक्ने नागरिकता प्राप्तिको हकबाट नागरिकलाई आठ वर्षदेखि वञ्चित गर्ने मुलुक सायद नेपाल मात्र होला लाखौँ नागरिकलाई अफेलित करने पीड़ा दिने कुकृत्य एटा असुर शासिक राज्य में मत होना सामान्य सभामुख महोदय माता सीता रगवान बुद्ध को देश में रामराज होने रावण राज नागरिकता नागरिकतामाथि प्रश्न उठाएर बिरासी प्रतिशत हिंदू रहे देश में हिंदू सम्य सभ्यता समाप्त पर्ने खोज हिंदू मन मान्यता अनुसार पति को हरेक अदिकारि पत्नी को बराबर हक लग् के नागरिकता बिना यो सम्भव छ तर विडम्बना आफूलाई हिन्दुवादी भन्ने दलले समेत वैवाहिक नागरिकताको विरोध गर्छ यो मुलुकमा परापूर्व कालमा यदि उहाँहरू अध्यय अयोध्याको शासक हुनुभएको भए माता सीतालाई त्यहाँको राजनीतिक हक दिनु हुँदैन थियो हो होला सामान्य सभामुख महोदय सीतालाई राष्ट्रघाती करार गरी महारानीको दर्जा दिनु हुँदैन थियो हो होला भिरकुटीलाई तिब्बतको महारानी बन्न दिनु हुँदैन थियो होला त्यस कारण म राज्यको सबै दल सत्ता पक्ष विपक्ष सामान्य राष्ट्रपतिज्यू र रा सामान्य न्यायालय सम्मानित न्यायालय सबैलाई हाम्रा युवाहरूको भाइ बहिनीहरूको भविष्यमाथि थप पीडा नदिन आग्रह गर्दछु सबै मिलेर रावण राज्यको प्रदर्शन बन्द गरौँ र यथाशक्य चाँडै नागरिकता वितरण प्रबन्ध गरौँ सामान्य सभामुख महोदय आज म अब उद्योग मन्त्रालयको बारे चर्चा अघि बढाउँछु सतही अनुहारले धोका दिने प्रयास गर्छ तर एक विवेकी त्यस अनुहारलाई राम्ररी चिन्न सक्छ नेपाली जनता विवेकशील छन् त्यसैले स्वतमा राम्रो देखाउन जति प्रयास गरे पनि यस बजेटको असली अनुहार चिनिसक्यो बजेटको अव्यवस्थित र अन्यायपूर्ण वितरणले उद्योग मन्त्रालय समेत ग्रसित रहेको देखिन्छ समग्रमा बजेटमा बडे बजेटमा झै उद्योग मन्त्रालयले समेत मधेससँग विभेद गरेको छु हुन त माननीय उद्योग मन्त्रीज्यू मधेसबाटै हुनुहुन्छ र सबै मधेसी दल सरकारमै छ तर उहाँहरूलाई मधेसको भावना यस बजेटमा समेट्न सक्नु भएन सर सभामुख महोदय सरकारले नीति तथा कार्यक्रमको बुधा नम्बर छप्पनमै पुनर्सञ्चालन गर्न लागि सूचीमा मधेस प्रदेशको सबै उद्योग छोडिएको थियो बजेट पनि त्यसै अनुसार आएको छ म यहाँ रौतहटको गणुरा र पर्साको बिरगन्ज चिनी मिलहरू तथा जनकपुरको चुरोट कारखानाको दुर्दशाप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय यी उद्योगहरू स्थानीय अर्थतन्त्रको लाइफलाइन बनेको थियो हजारौँलाई रोजगारी प्रदान गर्दै राष्ट्रिय राजस्वमा महत्त्वपूर्ण योगदान पुर्याइएको थियो हाम्रो जनताको जीव उपार्जन सुनिश्चितता गर्ने र अर्थतन्त्रलाई पुनर्स्थापन गर्ने यी मिलहरूलाई पनि पुनः सुचारू गर्न आग्रह गर्दछु सामान्य सभामुख महोदय भौतिक पूर्वाधार मन्त्रालयको अवस्था पनि उस्तै छ सभामुख महोदय पाँच लाख दस लाखमा कति किलोमिटर सडक बन्छ कस्तो सडक बन्छ मेरो निर्वाचन क्षेत्रको बौद्धिमाई नपाको इनरवारीदेखि सीताराम मठको पूर्व हुँदै इनरवासम्म पुग्ने सडकको लागि पाँच लाख र राजपुर नगरपालिकाको रामजानकी मठदेखि मुतिपुर नरकटियासम्मको सडकमा पाँच लाख इसनाथको कुडियामा पाँच लाख हुँदै जयनगरसम्मको कालोपत्र सडकमा पनि राखिएको छ सामान्य सभामुख महोदय यसका साथै आर्थिक आर्थिक र शैक्षिक विपन्नताको घेरामा फरेक फसेको जिल्ला रौतहटको घोर उपेक्षाप्रति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय के रौतहटको जनता यो देशको जनता होइन के हामीले तिर्नुपर्ने कर तिरेका छैनौँ फेरि पनि हामीमाथि विभेद किन हाम्रो दुर्दशाप्रति सरकार कतिसम्म निर्दय रहने कहिलेसम्म रहने सामान्य सभामुख महोदय बजेटको वक्तव्यको बुदा एकदेखि चार सय छ्यानब्बे पटक पटक पढे तर त्यहाँ कतै रौतहटको गरिब र विपन्न जनताको अनुहार देखिएन यस बजेटले सरकार क्षमतामूलक विकासलाई बढावा दिन चाहँदैन भन्ने देखाउँछ यस घोर अन्यायलाई सुधार्न म सरकारलाई मेरो निर्वाचन क्षेत्र नम्बर दुईको विभिन्न शीर्षकहरूमा पाँच लाख राखिएको ठाउँमा एक करोड राख्दा मात्र शीर्षकहरू अब असी एकासीमा सडकहरू सम्पन्न हुन्छ यसकारण बजेट थप गर्न भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय त्यस्तै मेरो क्षेत्रको स्नात नपाको सदरमुकाउ गौडसम्म जोड्ने सडक पर्ने टिकुलिया स्थितको बकैया खोला पुलको निर्माण कार्य पपु कन्स्ट्रक्सनको गुणस्तरहीन र ढिला सुस्तीका कारण दस वर्षसमेत पुरा हुन नसक्दा सडक डिभिजन चन्दनी आपुरले गत वर्ष सोको ठेक्का नै अन्त गरेको थियो त्यसलाई यसपटकको बजेटमा किन समावेश गरिएन सामान्य सभामुख महोदय समावेश गर्न हार्दिक अनुरोध गर्दछु अन्त्यमा असी एक्कासीको बजेटमा राजनीतिक निर्वाचन क्षेत्र सडक अन्तर्गत हचुवाको भरमा एक सय पैँसठवटै सडकको लागि एक एक करोड छुट्याइएको छ यसका लागि असी एकासीमै निर्माण सम्पन्न हुने गरी पाँच पाँच करोड छुट्याइयोस् त्यस्तै बहुवर्षीय योजना अन्तर्गत निर्वाचित माननीयले रोजेको एक पुल एक सडकको लागि सुरुको वर्षमा अढाई अढाई करोड बजेट पर्ने गरी कुल दस करोड छुट्याइयोस् भन्ने म भन्न चाहन्छु सामान्य सभामुख महोदय निश्चित रूपले म यो रोस्टममा उभिँदै गर्दा म रौतहटको मतदातालाई सम्झिन चाहन्छु म म रौतहटका जनतामा चारवटा सङ्कल्प गरेर आएको थियो पढाइ कमाई दवाई सिँचाइ तर आज यो सरकारले जुन हिसाबले विभेद गरिरहेछ त्यो विभेद हेर्दाखेरि एकदमै यो सरकारको लापरवाही आज विश्वमा कहीँ नदेखिएको पार्लियामेन्टमा यो नेपालको पर्मिया पार्लियामेन्टमा देखिरहेको छु सामान्य सभामुख महोदय के सत्तापक्ष के विपक्ष यहाँ त सत्तापक्षले पनि यो बजेटको विरोध गरिरहेको अवस्था देख्दाखेरि मलाई पनि खुसी नै लाग्छ कि हामी प्रतिपक्षमा रहँदा पनि हाम्रो योजनाहरू पर्न सकेन होला तर साता पक्षका मान्यजीहरू छातीमा राख हात राखेर रा। सोच्नुपर्ने बेला आएको छ के वास्तवमा तपाईँहरू आफ्नो जनतालाई यो सुनाएर जनताको मन जित्नलाई गर्नुभएको हो कि वास्तवमा यो बजेट कार्यान्वयनमा नगर्नको लागि तपाईँहरू चाहनुहुन्छ भने यो बजेटलाई निश्चित रूपले तपाईँहरू पनि यो वातावरण असन्तुष्ट हुनुहुन्छ भने यो बजेटलाई यहीँबाट असफल पारौँ धन्यवाद सामान्य सभामुख महोदय मन...